नमस्कार, स्वागत छ यहाँहरुलाई यो नयाँ भिडियो सामग्रीमा। खासगरी स्थानीय तह निर्वाचन 2079 अन्तर्गत काठमाडौँ महानगरपालिका, यसैगरी धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकामा जुन तवरले स्वतन्त्र उम्मेदवारहरूले जित्ने परिस्थिति निर्माण हुँदैछ, यो सन्दर्भमा यसको केही विश्लेषणहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। किन यी उम्मेदवारहरू जो स्वतन्त्र रूपमा उठेका थिए उनीहरूले खास गरी राम्रो मत पाइरहेका छन् र जनताको मत जितिरहेका छन्। भलै अहिले अन्तिम परिणाम सार्वजनिक भई नसकेको अवस्थामा उनीहरूले नै जित्छन् भन्ने शत प्रतिशत ग्यारेन्टी गर्ने अवस्था नभए पनि खास गरी काठमाडौँ महानगरपालिकामा मेयर पदका उम्मेद्वार ऱ्यापर बालेन शाहले जुन खालको अग्रता कायम गरेका छन् त्यो अग्रतालाई हेर्ने हो भने उनी लगभग जित नजिक छन् भन्दा फरक नपर्ला। जसरी अहिले 35-37% मतगणना सम्पन्न भइरहेको अवस्थामा बालेन्द्र शाहले लिड गरिरहेको ट्रेन्डलाई हेर्ने भने उनी जित नजिक छन् भन्दा फरक पर्दैन। हुन त अन्तिम परिणाम आउनका लागि 100% मतगणना भइसक्नुपर्ने हुन्छ र त्यसका लागि हामीले केही समय पक्कै पनि कुर्नुपर्ने हुन्छ। तर धेरैले अपेक्षा गरिरहेका छन् र हाम्रो एउटा एनालाइसिसले पनि के भन्छ भन्दाखेरि बालेन शाहले लगभग अब जित्ने निश्चित छ। कसैले उनलाई रोकेर रोक्न सक्ने स्थिति देखिएको छैन। जुन लौरोको ट्रेन्ड उनले विकास गरेका छन् त्यसले देशव्यापी रूपमा एउटा माहौल बनाएको छ। त्यसकारण बालेन्द्र शाह जित नजिक छन् र उनले जित्न सक्ने सम्भावना बढ्दै गएको छ र उनले जुन नेपाली काङ्ग्रेसको पकड इलाकाहरूमा पनि राम्रो मत ल्याएका छन् र अरू क्षेत्रहरूमा समग्र क्षेत्रमा उनको ब्यालेन्स्ड वेमा भोट आइरहेको छ र सबैतिरबाट उनलाई भोट प्राप्त भइरहेको जुन अवस्था छ त्यो अवस्थालाई हेर्ने हो भने पक्कै पनि आम काठमाडौँ महानगरपालिकावासीले उनलाई भोट गरेको देखिन्छ अथवा उनलाई विश्वास गरेको देखिन्छ, उनीप्रति एउटा आकर्षण देखिन्छ। राजनैतिक दलहरूप्रतिको वितृष्णा र यसभन्दा अघिका मेयरले गर्न नसकेका कतिपय जो कामहरू थिए ती काम पक्कै पनि नयाँ उम्मेदवारले, नयाँ जोस जाँगरसहित आएका युवाले र धेरै सपना देखाएका र व्यवहारिक कुरा गरेका र योजनासहित अघि बढेका बालेन्द्र शाहले पुरा गर्छन् भन्ने जुन आम काठमाडौँवासीको विश्वास थियो त्यो विश्वासलाई पक्कै पनि बालेन्द्र शाहले क्यास गर्न सकेका छन् मतपेटिका मार्फत। र काठमाडौँमा धेरै समस्याहरू छन्, दैनिक समस्या जो आम काठमाडौँवासीले भोग्नु परिरहेको छ, खास गरी सडक जामको समस्या, ट्राफिकको समस्या, त्यसै गरी फोहोर व्यवस्थापनको समस्या, खानेपानीको समस्या लगायत जो आम जनसाधारणले आफ्नो दैनिकी चलाउने क्रममा भोगिरहेका जो सानातिना समस्याहरू छन्, ठुल्ठुला विकासका सपनाहरू पक्कै पनि धेरै छैनन् जस्तो लाग्छ। सानातिना र झिना मसिना जस्ता देखिने समस्याहरूले नै काठमाडौँवासीहरूलाई प्रताडित बनाइरहेको अवस्था छ। त्यसकारण पनि ती सानातिना सपनाहरू भए पनि पुरा होस् भन्ने उनीहरूको चाहनाले पक्कै पनि काम गरेको हुनुपर्छ। त्यसैले उनीहरूले बालेन्द्र शाहलाई भोट गरेका छन्। यसअघिका राजनैतिक दलबाट निर्वाचित जति पनि मेयरहरू थिए तिनले खासै उत्कृष्ट काम गर्न सकेनन् भन्ने नै जनताको बुझाइ छ। अझ यसअघिको जुन पार्टीको उम्मेदवार बनेर जितेका मेयरको कुरा गर्ने हो भने धेरै विवादहरू भएका थिए, धेरै समस्याहरू भएका थिए र अहिले जुन राजधानीको अस्तव्यस्तताको कुरा गरौँ, ट्राफिकको कुरा गरौँ या फोहोरको कुरा गरौँ, त्यो कुराहरूलाई पनि हेर्ने हो भने गम्भीरतापूर्वक विगतको नेतृत्वले काम नगरेको भन्ने कुरा पुष्टि हुन्छ। र खास गरी काठमाडौँमा बस्ने आम नागरिकहरूको सचेतनाको जुन लेभल छ त्यो बढेको हो कि भन्न सकिने अवस्था किन पनि छ भन्दाखेरि जुन एउटा नयाँ व्यक्तिलाई, नयाँ उम्मेदवारलाई र केही नयाँ काम गर्छु भनेर आएका युवा पुस्तालाई जुन विश्वास गरेको देखिएको छ र यसअघिका परम्परागत राजनैतिक दलहरूले गर्दै आएका कामहरूप्रति औँला उठाएको भन्न पनि सकिने पक्कै पनि अवस्था छ। यसले अरू राजनैतिक दलहरू तरङ्गित भएका छन् र सोच्न बाध्य भएका छन्। डाक्टर बाबुराम भट्टराई लगायत कतिपय नेताहरूले बालेन्द्र शाहको उदयलाई स्वाभाविक पनि भनेका छन् र यसबाट आफू सचेत हुनुपर्ने अथवा तमाम राजनैतिक दल सचेत हुनुपर्ने कुरा पनि उल्लेख गरेका छन्। बालेन्द्र शाहलाई यति धेरै भोट किन आयो भन्ने सन्दर्भमा चर्चा गर्दा उनी आफै यस्ता उम्मेदवार थिए
जसका केही सकारात्मक पक्षहरू पक्कै पनि देखिए कि उनले कुनै पनि राजनीतिक दललाई व्यक्तिगत रूपमा या कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा या कुनै पनि उम्मेदवारलाई व्यक्तिगत रूपमा कुनै तुच्छ शब्द प्रयोग गरेर भाषण गरेनन् र उनको भाषणमा त्यस्तो कुनै रोष या आवेश प्रकट गरिएको कतै पनि पाइएन खालि उनले यो यो चीज गर्न सकिन्छ टेक्निकली यो चीजलाई यसरी अगाडि बढाउन सकिन्छ ट्राफिक म्यानेजमेन्ट गर्ने उपाय यो हो फोहोर व्यवस्थापन गर्ने उपाय यो हो बोर्डिङ स्कुलहरूलाई व्यवस्थित गर्ने उपाय यो हो भ्रष्टाचार र व्यथितिलाई रोक्ने उपायहरू यो हो यसरी टेक्निकल्ली हामी अगाडि बढ्न सक्छौँ है यो यो कुरालाई समातेर अगाडि गयो भने मजाले अगाडि बढ्न सकिन्छ है भन्ने इक्जाम्पल सहितका उनका धेरै अन्तर्वार्ताहरू जो सामाजिक सञ्जालहरूमा भाइरल भए ती चिजहरूले पक्कै पनि काम गरेको देखिन्छ र उनले जति पनि कुराहरू बोले ती उनले बोलेका कुराहरू खास गरी जो जो कुराहरू उनले पुरा गर्छु भनेर भनेका छन् जे जे सपनाहरू देखाएका छन् त्यसमा उनले कन्सल्टेन्टहरूसँग अथवा विज्ञहरूसँग चाहिँ कुराकानी गरेर कसरी समाधान निकाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ उनले बुझेर आफूले अध्ययन गरेर त्यसलाई एउटा सम्भावनाको रूपमा अगाडि सारेका कारण पनि उनी एउटा बलिया र विश्वासिला उम्मेदवार बने भन्ने कुरामा कुनै शंका छैन अब स्वतन्त्र उम्मेदवारहरूको देशव्यापी ट्रेन्डको कुरा गर्ने हो भने अहिले 8 ठाउँमा त स्वतन्त्र उम्मेदवारहरूले जितेको अवस्था छ जुन नेपालका अरू राजनैतिक दलहरू जस्तो लोकतान्त्रिक समाजवादी पार्टी लोसपा यसै गरी राप्रपा लगायतले जितेको भन्दा धेरै सिट हो र अहिले जुन अग्रता कायम गरिरहेको अवस्था छ करिब 5 स्थानमा स्वतन्त्र उम्मेदवारहरूले त्यसमा पनि 2 महत्त्वपूर्ण उपमहानगरपालिकाहरू र एउटा महानगरपालिका मुलुकको राजधानी मुलुकको क्यापिटल सिटीमा नै बालेन्द्र शाहले अग्रता कायम गरिरहेको चर्चा परिचर्चा त हामी गरि नै रहेका छौँ र अब हामी चर्चा गरौँ अन्य 2 उम्मेदवार जो उपमहानगरपालिकामा अहिले अग्रता कायम गरिरहेका छन् र चर्चा परिचर्चाको केन्द्रमा छन् धनगढी उपमहानगरपालिकाका मेयर पदका उम्मेदवार गोपाल हमाल र धरान उपमहानगरपालिकाका मेयर पदका उम्मेदवार हर्क साम्पाङ राई यी 2 पनि अहिले अन्य उम्मेदवारहरूलाई उछिन्दै आफ्नो अग्रता बढाइरहेका छन् खास गरी गोपाल हमालको सन्दर्भमा मैले धेरै अध्ययन गर्न नपाएका कारण र उहाँको बारेमा धेरै मैले केस स्टडी गर्न नपाएका कारण र त्यो ठाउँमा पुगेर मैले धेरै कुरा जान्न र बुझ्न नपाएका कारण आजको यो भिडियो सामग्रीमा उहाँको बारेमा म धेरै चर्चा गर्ने छैन तर म पूर्वको सुन्दरनगरी धरान उपमहानगरपालिकाका मेयर पदका उम्मेदवार हर्क साम्पाङको बारेमा केही कुराकानी गर्न चाहन्छु जसलाई मैले केही समय अगाडि अन्तर्वार्ता लिएको थिएँ र त्यो अन्तर्वार्ताका क्रममा उहाँका कतिपय कुराहरूबाट म कन्भिन्स भएको थिएँ कतिपय कुरा मात्रै होइन उहाँले जति पनि बुदाहरू राख्नुभएको थियो र धरानवासीलाई कन्भिन्स गर्ने उहाँको जुन आइडिया थियो सोच थियो सपना थियो त्यो लगभग साकार हुने स्थितिमा पुगेको छ र उहाँका धेरै कुराहरूबाट म आफै पनि प्रभावित भएको थिएँ र जुन तवरले अहिले अग्रता कायम गरिरहेका छन् हर्क साम्पाङले त्यसमा कतिपयले स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहको लौरो चुनाव चिन्हको प्रभाव हो अथवा अरू नै कुराहरूलाई अगाडि सारेर तर्क पनि गर्ने गरेका छन् तर हर्क साम्पाङलाई बुझ्ने अध्ययन गर्ने धरानवासीले अथवा त्यहाँका लोकल पिपुलले निकै लामो समयदेखि उनलाई चाहिँ एउटा अभियन्ताको रूपमा भ्रष्टाचार विरोधी अभियन्ता र समाज सुधारका लागि समाजमा भएका व्यथितिहरूको विरुद्धमा लड्ने एकजना स्वतन्त्र अभियन्ताको रूपमा हेर्दै आएका थिए सुन्दै आएका थिए र बुझ्दै आएका थिए भलै उनी देशव्यापी रूपमा बालेन्द्र शाह जस्तो धेरै चर्चित हुन सकेका थिएनन् तर स्थानीय तवरमा धरानमा उनको निकै नै राम्रो पकड थियो खाने पानीका समस्याहरूमा उनले गरेको आन्दोलन होस् या बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएका समस्याहरूका सन्दर्भमा होस् सुकुम्बासी समस्याहरूका सन्दर्भमा होस् अथवा सर्दु खोलाबाट निकालिएको गिटीको विरुद्धमा अथवा त्यहाँको प्रकृति दोहनका विरुद्धमा उनले सञ्चालन गरेका विभिन्न खालका मुभमेन्टहरू यी सबैमा उनले जनताको पक्ष लिए र एक्लै एक्लै उनले चुनाव प्रचार प्रसार गर्दै अथवा भ्रष्टाचार विरुद्धका अभियानहरूमा पनि उनी एक्लै एक्लै लागिरहे निरन्तर लागिरहे त्यसकारण आज उनले धरानवासीको मन
जितेका छन् हामी यति मात्र शुभकामना दिन चाहन्छौ कि अहिले जुन स्वतन्त्र उम्मेदवार बनेर आएका विभिन्न अनुहारहरू छन् ती अनुहारलाई हामी शुभकामना र अग्रिम रूपमा बधाई दिन चाहन्छौ र उनीहरूले जे सपना देखाएका छन् त्यो सपना साकार गर्नका लागि दत्त चित्त भएर लागुन र उनीहरूलाई अवरोध गर्ने खुट्टा तान्ने प्रवृत्तिले पक्कै पनि ठाउँ पाउने छैन र त्यस्तो प्रवृत्ति यदि हावी हुन खोज्यो भने आम जनताले जसले ती उम्मेदवारहरूलाई निर्वाचित गराउने छन् ती उम्मेदवारले नै पक्कै पनि खबरदारी गर्नुपर्नेछ र ती स्वतन्त्र उम्मेदवारहरू जसले जनताको मन जितेर जनमत जितेर आफ्ना सपनाहरू साकार गर्ने माहौल बनाउँदैछन् तिनलाई पक्कै पनि हामी भन्न चाहन्छौँ होसियारी साथ काम गर्नुहोस् र तपाईँले देखेका सपनाहरू पुरा गर्नुहोस् अर्को भिडियोमा हामी यस सम्बन्धी थप जानकारीहरू पक्कै पनि लिएर उपस्थित हुनेछौँ नमस्कार